ल यो क्वेसन हेरौँ, यस्तो कमन सेन्सको क्वेसनहरू हो, यसलाई हामी अन्तिमबाट अगाडितिर बढ्ने गर्छौँ, तर सुरुमा पढौँ। हेर्नु है, केशवसँग एक पोका चक्लेट थियो, हो एक पोका चक्लेट रहेछ। उसले पहिले सुरुमा उसले एक पोका चक्लेटमा सुरुमा उसले पहिला एउटा चक्लेट खायो, आफूले एउटा चक्लेट खाएपछि उसँग बाँकी भएका चक्लेटहरूमध्ये एउटा खाइसकेपछि जति बच्यो त्यो चक्लेटमध्ये आधा चक्लेट उसले आफ्नो कसलाई दियो त, भाइलाई दियो, आधा चक्लेट कसलाई दियो, भाइलाई दियो। फेरि एउटा चक्लेट खाएपछि आधा चक्लेट भाइलाई दियो, बचेको आधा चक्लेटबाट फेरि उसले एउटा आफ्नो चक्लेट खाइहाल्यो। खाएपछि उसमा बाँकी भएका चक्लेटहरूमध्ये आधा उसको बहिनीलाई दियो, हो सुरुमा केही चक्लेट थियो एक पोका, त्यसमध्ये एउटा खायो, जति छ त्यसको ठ्याक्कै आधा भाइलाई दियो, बचेको आधा भयो, त्यसको फेरि एउटा आफूले खाएछ र फेरि आधा कसलाई दिएछ, बहिनीलाई दियो, र उसँग सातवटा चक्लेट मात्र बाँकी रहेका थिए भने अन्तिममा उसँग कतिवटा बाँकी रहेछ त, सातवटा चक्लेट बाँकी रहेछ भने, बाँकी रहेका थिए भने त्यस पोकामा सुरुमा कतिवटा चक्लेटहरू थिए भनौँ। हो यो क्वेसन हामी सुरुमा अन्तिमबाट गर्दै जाने कि, अन्तिमबाट गर्ने हेर्नु है, अन्तिममा उसँग कतिवटा बाँकी छ त, सातवटा, हो अन्तिममा यो सातवटा बाँकी कस्तो त भन्दा बहिनीलाई आधा दिइसकेपछि, आधा उसको बहिनीलाई दियो, बहिनीलाई आधा दिइसकेपछि उसलाई उसँग सातवटा बाँकी छ भने उसले बहिनीलाई दिएको कति त, अब बहिनीलाई पनि कति दियो त, सातैवटा दियो। अब बहिनीलाई दिनु अगाडि, बहिनीलाई दिनु अघि, हो बहिनीलाई दिनु अघि उसले के गर्यो, एउटा खायो, उसले आफूले एउटा खायो भनेको छ नि त, भाइलाई आधा दिइसकेपछि एउटा खायो, बल्ल त्यसको आधा बहिनीलाई दिएको, एउटा खायो भने अहिलेसम्म यहाँ कति भयो त, हेर्नु, सात सात चौध एक, अहिलेसम्म कतिवटा भयो, पन्ध्रवटा भइसक्यो, भयो कि भएन, पन्ध्रवटा भयो। पन्ध्रवटा त यो बहिनीलाई दिँदा, बहिनीलाई दिनु अगाडि हो नि त, हेर्न चाहिँ अब उसले पन्ध्रवटा उसँग थियो, बहिनीलाई दिनु अगाडि उसँग पन्ध्र थियो भने त्यो त आधा हो, त्यो पन्ध्रको पन्ध्र जति अरू भाग त उसले भाइलाई दिएको थियो भने भाइलाई पनि कति दिएर रहेछ, उसले पन्ध्रवटै दिएर रहेछ भने कतिवटा भयो त, तिसवटा। तर भाइलाई दिनुभन्दा अगाडि, यो भाइलाई चक्लेट दिनु अगाडि पनि त उसले एउटा चक्लेट आफूले खाएको होइन त, भने तिस प्लस एक इक्वल्स टु 31, हो एन्सर कति रहेछ, 31। यो क्वेसन हामी अन्तिमबाट गर्छौँ कि, अन्तिमबाट तपाईँले यहीँ नजिक यसरी गर्दै गयो भने क्वेसनमै लेखे पनि हुन्छ, सातवटा बाँकी छ, हो यो सातवटा बाँकी चक्लेटहरूमध्ये आधा उसले बहिनीलाई दियो र सातवटा, आधा बहिनीलाई दियो भने त्यो बहिनीलाई कति दियो, सातै दियो, यी सात सात भयो, हो अब त्यस बाँकी चक्लेटमध्ये, अनि त्यसपछि एउटा चक्लेट खाएपछि फेरि एउटा खायो भन्नुपर्थ्यो, यहाँ नजिक एउटा खाएछ, यसरी एउटा लेखिदिने, अब भाइलाई दिएको आधा हो, अनि फेरि एउटा चक्लेट खाएपछि भन्नुभयो त भाइलाई आधा दिइसकेपछिको आधा हो नि त, यो भाइलाई दिएपछिको आधा कति आयो त, सात सात चौध एक पन्ध्र भने भाइलाई कति दिएर रहेछ त, पन्ध्रवटै दिएर रहेछ, सात सात चौध एक पन्ध्र, एक पन्ध्र पन्ध्र, अनि तिसवटा भइसक्यो, यहाँ एउटा उसले के छ, आफूले खाएको छ भने चाहिँ एउटा यो, ल हेर्नु, सात सात चौध एक पन्ध्र, पन्ध्र पन्ध्र तिस एक, एकतिस, हो यसरी जोड्दै गएर यहीँ माथि लेख्दै गए पनि हुन्छ, उसले कहाँ कति कति दियो, कति खायो, ठ्याक्कै हिसाब गरेर अन्तिमबाट जानु, पछाडिबाट गर्दै गयो भने यहाँ चाहिँ अन्तिममा बचेको सङ्ख्या दिएको हुन्छ, त्योसँग जोड्दै जानु, अन्तिममा सातवटा छ भने बहिनीलाई पनि सातैवटा दियो, बहिनीलाई दिनु अगाडि एउटा खायो, सात सात चौध एक पन्ध्र भयो, यो त आधा हो, योभन्दा अगाडि आधा उसले भाइलाई दिएको थियो भने भाइलाई पनि पन्ध्रै दिएछ, भाइलाई पन्ध्र दिनु अगाडि नै एउटा खाएको थियो भने पन्ध्र पन्ध्र तिस एक, एकतिस, यस्तो पछाडिबाट माथितिर जानु हो कि, अनि यस्तो भयो भने हामीले एन्सर निकाल्न सकिन्छ है।